धनगढ़ी उपमहानगरपालिकाका सड़कमा जडान गर्न खरिद गरिएका एलईडी बत्ती अहिले थन्किएको छ। ओडाभित्रका सड़कमा जडान गर्दै गर्दा उपमहानगरपालिकाले रोक लगाएपछि खरिद भएका बत्तीहरू ओडा कार्यालयमा थन्किएका हुन्। भदौ 26 गते बोलपत्र आह्वान गर्दै ओडा नम्बर 2 को कार्यालयले आईएसओ प्रमाणित बत्तीहरू खरिद गरेको थियो, तर उपमहानगरपालिकाले गुणस्तरहीन बत्ती भन्दै जडान गर्न रोकेको छ। ओडा नम्बर 3 का ओडा अध्यक्ष राजबहादुर ऐदले उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालका कारण समयमै जडान हुनुपर्ने सड़क बत्तीहरू जडान हुन नसकेको बताए। किनभने हामीले साँच्चै उहाँलाई यो दसैँ तिहारमा उज्यालो बनाउँछौँ, हामीसँग भएको बजेट र स्रोत साधनले जति भ्याउँछ त्यो गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ। तर यो यही आइएसओ सर्टिफाइडको कुराहरू चाहिँ को यो कुराहरूको विवाद आयो हुनाले हामीले त्यो कामलाई रोक्नुपर्ने अवस्थाहरू आएको छ। अब हामी सम्पूर्ण वडावासीहरूसँग अहिलेको अवस्थामा हामी क्षमा पनि माग्न चाहन्छौँ, किनभने हामीले यो काम समयमा सम्पन्न गर्न सकेको छैन। यो मेरो वडाको मात्रै समग्र धनगढी उपमहानगरपालिका म्याक्सिमम वडाहरूमा यो कुराहरू आएको हुनाले यो छ। यसै गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का हेकमत दर्जी नियमित बिहान मर्निङ वाक गर्न सडकमा जाँदा हातमा टर्च बालेर हिँड्नुपर्ने बाध्यता रहेको बताउँछन्। अहिले हामीलाई यो धनगढीमा बिहान मतलब बिहान 5 बजे एउटा मर्निङ वाकमा हिँड्छौँ, त्यतिखेर हामीलाई यहाँ बजारमा हिँड्दाखेरि अथवा टोल टोलमा जाँदाखेरि कुनै ठाउँमा पनि बत्ती छैन, टर्च बालेर जानुपर्छ। यता ओडा नम्बर 2 का स्थानीय गणेश मल्लले सडकका पोल बत्तीमा कमसल सामान प्रयोग गरेको हुँदा लगाइएका बत्ती महिनाभर पनि नटिक्ने बताउँछन्। त्यही त यो बत्तीहरूको खै स्थानीय तहले केही नहेरेर कसो गरेर यो बत्तीहरू कसो पठाएका हुन् यो 2 महिनामा 3 महिनामा बिग्रिने त्यो पनि हेरिदिनु पऱ्यो, विचार गरिदिनु पऱ्यो। स्थानीय तहका सरकारहरूले जो हेर्नु हेरिराख्नको लागि बस्नु भएको छ उहाँहरूले हेरिदिनु पऱ्यो। र यो दिवाली पनि नजिकमा आइसकेको छ, त्यो अवसर पनि हेरेर पनि गाउँ टोल पुरा आधारैमै छ अहिले, त्यसको लागि पनि त्यो कुन तहको कुन राम्रो हो भन्ने कुरो चाहिँ छिटो छनौट गरेर यो चाहिँ पठाइदिनु पऱ्यो गाउँघर गाउँघरमा भन्ने आशा गरिरहेको छौँ हामी स्थानीय तहबाट। नगर प्रमुख गोपाल हमालले भने ओडा कार्यालयहरूले खरिद गरेका बत्तीहरूको नमुना काठमाडौँ पठाइएको बताएका छन्। उनले ओडा कार्यालयले गुणस्तरहीन बत्ती खरिद गरेको गुनासो आएको समेत बताए। उक्त स्थानमा बत्तीको गुणस्तर मापन गर्ने ठाउँ नभएकाले काठमाडौँ पठाइएको र रिपोर्टले गुणस्तर नै भएको प्रमाणित गरेपछि मात्रै जडान कार्य अघि बढाउने प्रतिक्रिया दिए। र यो पहिलो पटकलाई चाहिँ हामीले जुन जुन वडामा खरिद भएको छ त्यो प्रत्येक खरिद गरेको एरियाबाट हामीले प्रत्येक एरिया वडामा त्यो स्याम्पल त्यहाँबाट लागेको बल्ब झिकेर हामीले चाहिँ नि हिजो चाहिँ नि हाम्रो सुपरभाइजरलाई हामीले हिजोको फ्लाइटमा काठमाडौँ पठाइसक्यौँ, स्याम्पल लिएर हिजो काठमाडौँ गइसक्नु भएको छ र उहाँ सम्भवतः 1 हप्ता लाग्छ अरे यो जाँच गर्न। उहाँले चाहिँ त्यसलाई हामीले 3 दिनको काज दिएर पठाएको छौँ, उहाँले त्यसलाई बुझाउनुहुन्छ, त्यो बुझाएर चाहिँ नि रसिद लिएर आउनुहुन्छ यहाँ र उहाँहरूले 1 हप्ता दिनपछि चाहिँ नि कुन गुणस्तर छ कुन गुणस्तरको छैन भन्ने कुरा मेल गरेर हामी पठाइदिन्छौँ भन्नुभएको छ। हाम्रो धनगढी हामी बनाउँछौँ उज्यालो धनगढी नारा बनाएका नगर प्रमुख हमालकै कारण अहिले ओडाका भित्री सडकहरू अन्धकार बनेको ओडा अध्यक्षहरूको गुनासो छ। तिहारभित्रै धनगढी उपमहानगरपालिकाका ओडा कार्यालयहरूले उज्यालो बनाउने गरी काम गरिरहँदा उपमहानगरकै कारण भित्री सडकका नागरिकले अँध्यारोमै बस्नुपर्ने बाध्यता छ। 7 स्टार 4K का लागि धनगढीबाट श्रवण देउवाको रिपोर्ट।